अ, सहकारी हकित राष्ट्रिय समाज र सहकारी सञ्चारको टिम बीच यो अहिलेको विद्यमान महामारीको अवस्थामा सहकारी अभियानको र राज्यको के भूमिका हुन सक्छ सहकारीहरूको जोखिम व्यवस्थापनको लागि भन्ने विषय शीर्षकमा हामी विषयवस्तुमा प्रवेश गर्न लागिरहेका छौँ। सर्वप्रथम हाम्रो सहकारी अभियानका मूर्धन्य व्यक्तित्व पूर्व राष्ट्रिय सहकारी महासङ्घका पूर्व अध्यक्ष पूर्व मन्त्री दीपक प्रसाद भास्करज्यूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सहकारी बैंक लिमिटेडका आदरणीय अध्यक्ष एवं राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक केबीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी लामो सहकारी समयदेखि सहकारी अभियानमा पूर्व रजिस्ट्रारको भूमिकामा रहेर सहकारीको एकदम प्यारो व्यक्तित्व अहिले पूर्व रजिस्ट्रार एकदम अहिले बागमती प्रदेश लोकसेवा आयोगका सदस्य आदरणीय सुदर्शन सर ढकालज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी सहकारी हकित राष्ट्रिय समाजका उपाध्यक्ष गोविन्द गिरी, सचिव ऋषिराम ढकाल, सदस्य हिराकाजी बस्नेत, सुशील चौधरी, कोषाध्यक्ष सुशील चौधरी लगायत सञ्चारको टिम र सहकारी हकित राष्ट्रिय समाजको परिवारप्रति पनि म सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र अब म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सर्वप्रथम मैले चाहिँ अहिलेको यो सुदर्शन सरलाई म सर्वप्रथम चाहिँ आफ्नो मन्तव्य राख्नलाई अनुरोध गर्न चाहन्छु, जसमा चाहिँ विद्यमान यो कोभिड-19 को महामारीको अवस्थाले सहकारीमा पुर्याएको क्षति र यस्तो अवस्थामा सहकारीले आफ्ना सदस्यहरूलाई कसरी सेवा दिनुपर्दछ, यसमा राज्यको भूमिका के रहनु पर्दछ भन्ने विषयवस्तुमा केन्द्रित भएर आफ्नो धारणा राख्दिनलाई मैले चाहिँ सुदर्शन सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अरुणजी। अब मैले चाहिँ अब प्रत्यक्ष रूपमा सहकारीमा अहिले म सम्पर्कमा नरहेको हुनाले त्यति धेरै कुरा त मलाई थाहा नहोला। त्यही पनि म अहिले मकवानपुरमा छु, मकवानपुर बसिरहेको छु हेटौडामा। अब यहाँ पनि हाम्रो यहाँको स्थानीय सहकारी जिल्ला सङ्घहरू होइन, जिल्ला स्तरीय विषयगत सङ्घहरू, जिल्ला सङ्घहरू होइन, त्यसै गरी केन्द्रीय सङ्घका पदाधिकारीहरू पनि हुनुहुन्छ यहाँ। हाम्रो कहिलेकाहीँ यहाँ इन्टरेक्सन हुन्छ। यो प्रदेश सरकारले कहिलेकाहीँ यो कृषि मन्त्रालय सहकारी मन्त्रालयमा बोलाउँछ हामीलाई, मलाई पनि। मैले चाहिँ के देखिरहेको छु भनेदेखि खास गरी अहिले चाहिँ खास गरी अब 40-42 दिन कति दिन भयो यो हामी लकडाउनमा बसेको। यो अवस्थामा कारोबारमा असर पर्नु त स्वाभाविकै हो, तर त्यस्तो चाहिँ यो चाहिँ सदस्य केन्द्रित चाहिँ सहकारी संस्थाको एउटा चाहिँ भनौँ न प्रकृति नै के हो भनेदेखि सदस्यको साझा सम्पत्ति भएकोले, साझा व्यवसाय भएकोले चाहिँ सदस्यहरूले पनि यो कुरो बुझ्छन् कि अहिले यो बेलामा सङ्कट छ, हामीले अत्यावश्यक बेलामा मात्रै सहकारी संस्थाहरूमा हाम्रो चाहिँ राखेको पैसा निकाल्ने अनि वा राख्ने यस्ता कुराहरू चाहिँ सदस्यहरूले बुझ्ने भएकोले चाहिँ मलाई लाग्छ यो निजी क्षेत्रका बैंक जस्तो बचत ऋण सहकारी खास गरी त्यसमा प्रत्येक त्यति चाहिँ अहिले असर परिसकेको छ जस्तो मलाई लाग्दैन। र खास गरी यो बेला बिचमा चाहिँ के देखियो भनेदेखि नेपालमा चाहिँ 12,000 कृषि सहकारी संस्थाहरू दर्तामा देखिन्छ। कृषि सहकारी वास्तवमा कृषि सहकारीको नामबाट सहकारी संस्थाहरू दर्ता भएको भए तापनि यो कृषि उत्पादनमा चाहिँ सहकारी संस्थाहरू धेरै कम, खास गरी दुग्ध सहकारीदेखि बाहेक यो चाहिँ वस्तु उत्पादनमा यो बाली उत्पादनमा चाहिँ कृषि सहकारी संस्थाहरू देखिएन र किसानहरूले उत्पादन गरेको चाहिँ खास गरी यो कच्चा भनौँ न नष्ट भएर जाने यो बाली बजारमा पुर्याउन सक्ने वा बजार भनौँ न हाम्रो यहाँको चाहिँ मकवानपुरको हिसाबले काठमाडौँ केन्द्रित बजार भएको हुनाले काठमाडौँमा पपुलेसन घटेको कारणले त्यहाँ खपत कम हुने अनि त्यसलाई चाहिँ बजारमा पुर्याउन नसक्ने यो कन्डिसन चाहिँ देखियो यहाँ पनि। त्यसकारण चाहिँ अब हामीले चाहिँ सरकारले नीति बनाउँदाखेरि अहिले चाहिँ यो क्राइसिसको बेलामा खास यो यस्तो क्राइसिस त अब नौलो पनि हो हाम्रो लागि। अनि यस्तो क्राइसिसमा चाहिँ सहकारी संस्थाहरूको भूमिका प्रभावकारी हुन्छ, तर हामीले चाहिँ कस्तो सहकारी बनायौँ, अब कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले यसबाट पाठ सिक्नुपर्छ। र तत्काल चाहिँ मलाई लाग्छ हामीले चाहिँ बचत ऋण सहकारी खास गरी फाइनेन्सियल कारोबारमा चाहिँ ठुलै असर दिइसकेको छैन। अब बिस्तारै अहिले तुरुन्तै भनौँ न 15 दिनपछि खोल्ने वा 1 महिनापछि खोल्ने हामीले कारोबार चाहिँ सुचारू गर्न पायौँ भनेदेखि
बचत ऋण सहकारी संस्थाहरू फेरि जस्ताको जस्तै आफ्नो कारोबारमा जानुहुन्छ। खास गरी केही चाहिँ अब चाहिँ जुन चाहिँ लगानी गरिएका चाहिँ क्षेत्रहरू छन् जहाँ चाहिँ जुन चाहिँ क्षेत्र बन्द रहन्छ लामो समयसम्म, खास गरी अब लगानीको क्षेत्रहरू यातायातमा लगानी भएको होला, त्यसै गरी तपाईँको चाहिँ घर जग्गामा लगानी भएको होला। यस्ता कारोबारमा लगानी गरेका जुन ठुलो लगानीहरू, ती लगानीहरू चाहिँ अब समयमा उठ्दैन कि भन्ने त्यो चिन्ताहरू चाहिँ पक्कै पनि छ। अहिले मैले यति कुरा राखेँ, फेरि तपाईँको कुराबाट के आयो भनेदेखि फेरि म मेरो कुरा राख्छु। हस् हस्, धन्यवाद धन्यवाद यहाँलाई धन्यवाद। फेरि पनि यहाँसँग हामी जोडिनेछौँ। अब म हाम्रो केबी सरतिर प्रवेश गर्न चाहन्छु। केबी सर, यहाँ अब सहकारी अभियानमा पनि हुनुहुन्छ र एउटा चाहिँ नेपालको एकमात्र ब्याङ्क, सहकारीको एकमात्र ब्याङ्क राष्ट्रिय सहकारी ब्याङ्कको पनि अध्यक्ष हुनुहुन्छ। ब्याङ्कले ठ्याक्कै भनिदिनु, ब्याङ्कले के गरिरहेको छ अहिलेको अवस्थामा? यो अवस्थामा कसरी काम गरिरहेछ? होइन, खास गरी चाहिँ अब राष्ट्रिय सहकारी ब्याङ्कले चाहिँ अभियानको तर्फबाट अब धेरै सदस्य भएको र धेरै ठाउँमा चाहिँ नेटवर्क भएको हुनाले हामीले चाहिँ यो 7 प्रदेशमा हाम्रो सञ्चालकको अगुवाईमा त्यहाँ अब सबै यो राहतको कार्यक्रमहरूमा चाहिँ सहभागी हुने र विपद व्यवस्थापनलाई सहयोग हुने गर्नु पर्यो भन्ने ढङ्गले हामीले निर्देशन गर्छौँ। जस अन्तर्गत चाहिँ हाम्रा सञ्चालकज्यूहरू 7 प्रदेशमा चाहिँ विभिन्न गतिविधिहरूमा, चाहे तब उहाँहरूले पालिका तहमा सरकार गर्ने कुरा होस्, चाहे प्रदेश तहमा सरकार गर्ने कुरा होस्, चाहे चाहिँ अब अर्को केन्द्रीय तहमा सहयोग गर्ने कुराहरूमा राष्ट्रिय सहकारी ब्याङ्क लागिरहेको छ। र यसमा जस्तो उदाहरणको रूपमा नगर प्रदेशमा त्यहाँ हाम्रो ब्याङ्कको सञ्चालक महेन्द्र गिरी हुनुहुन्छ। महेन्द्र गिरी चाहिँ अब त्यहाँ करिब करिब उहाँहरूले झन्डै 1 करोड जतिको चाहिँ सहयोग चाहिँ त्यो सारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले पालिका तहमा र प्रदेश तहमा, अनि प्रदेश तहमा चाहिँ त्यो अहिले जुन आइसोलेसन र क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको सम्पूर्णको खाना व्यवस्था चाहिँ त्यहाँ विभिन्न सुरक्षा निकायहरूसँग, आर्मी र पुलिससँग समन्वय गरेर उहाँहरूले उपलब्ध गराउनु, त्यो काममा लागिरहनु भएको छ। त्यसै गरी हरेक ठाउँमा यसरी चाहिँ आम रूपले अब 4 नम्बर प्रदेश गण्डकी प्रदेशकै कुरा गरौँ, त्यहाँ एउटा हाम्रो सदस्य संस्था एउटा स्वास्थ्य सेवा सहकारी संस्था छ। त्यसले चाहिँ करिब 3 बेडको अस्पताल चाहिँ त्यो उसकै लागि यो कोरोना नियन्त्रणकै लागि चाहिँ छुट्याएको छ। त्यो कारण हाम्रो गण्डकी प्रदेश संयोजक रामबहादुरजी त्यसको समन्वयमा लागिरहनु भएको छ। र त्यसै गरी अब यो प्रदेश नम्बर 3 मा पनि हाम्रो यो भक्तपुरमा चाहिँ त्यहाँ कृषि सहकारी सहकारी संस्थामा चाहिँ त्यहाँ चाहिँ 20 बेडको कोरोना नियन्त्रणको लागि सहकारी ब्याङ्क समेत, सहकारी अभियान समेत रहेर हामीले त्यहाँ चाहिँ कोरोना नियन्त्रणको लागि व्यवस्थापन गर्न म पनि त्यो समितिमा भएर व्यवस्थापन गरिरहेको छु। त्यसै गरी मुलुकभरिमा के समस्या, केन्द्रीय तहमा वित्तीय क्षेत्रमा के समस्या छ त भनेर वित्तीय सङ्घ सरकारवाला काठमाडौँ, ललितपुर, भक्तपुर, केन्द्रीय सङ्घ, कृषि सङ्घ, बहुउद्देश्य सङ्घ लगायतलाई चाहिँ हामीले चाहिँ समन्वय गरेर ती समस्याहरू सङ्कलन गरेर अगाडि बढेर राष्ट्रिय सहकारी महासङ्घ मार्फत, राष्ट्रिय सहकारी ब्याङ्क मार्फत सम्बन्धित तहमा चाहिँ त्यसलाई पहल गर्नुपर्ने। जस्तो अहिले पहिला चाहिँ सरकारले चाहिँ एलाउन्स गर्दा अत्यावश्यक सेवामा चाहिँ सहकारी पर्दैन भन्ने ल्याएको थियो। अस्ति हामीले गृह मन्त्रालय, सहकारी मन्त्रालय यो समन्वय
समिति समेत पहल गरेर अहिले बैंक वित्तीय संस्था र सहकारी भन्ने अत्यावश्यक सेवा अन्तर्गत अहिले हामी पार्नलाई सफल भयौँ र यी भए हामी आम रूपलाई मेचीदेखि महाकालीसम्म राष्ट्रिय सहकारी ब्याङ्कले यो जुन जुन ठाउँमा जे गर्दा सहयोग हुन्छ अझ पैसाको समस्या पर्यो भने हामी आफैले पनि सबै कार्यालयहरू 1 घन्टा 2 घन्टा हप्ताको 2 दिन यसरी सञ्चालन गरेर हामी त्यो डेली उहाँहरूलाई आवश्यकता पर्दा डेलिभरी पनि गर्ने व्यवस्था गरिरहेका छौँ र अहिले पनि हामीले फेरि अस्ति सञ्चालन समितिको बैठक चाहिँ यो भिडियो मार्फतै गर्यौँ र विभिन्न हामीले राहतका प्याकेजहरू ल्याएका छौँ उहाँहरूको डिपोजिटको आधारमा सेयरको आधारमा बिना धितो पनि हामीले हाम्रो असुरक्षित हाम्रो पैसा चाहिँ अरू असुरक्षित नहुने गरी बिना धितो चाहिँ उहाँलाई उपलब्ध गराउने र कोरोनासँग सम्बन्धित र जीविकोपार्जनसँग सम्बन्धित कुरामा यही अहिले कोरोनाले पारेको असर सम्बन्धमा राहतको प्याकेज पनि हामीले सारेको छौँ अब त्यसै गरी अरू विविध क्षेत्रमा कहाँ के सहयोग गर्न सक्छ मास्क वितरण गरेर हुन्छ कि उपलब्ध गराएर हुन्छ कि सेनिटाइजर उपलब्ध गराएर हुन्छ कि हरेक गतिविधिमा हाम्रो अहिले 18 जना 15 जना सञ्चालक 3 जना लेखा समितिका सदस्यहरू 18 जना परिचालक हुनुभएको छ र यसको मोनिटरिङ मैले गरिरहेको छु त्यसकारण सबै गतिविधिहरूमा राष्ट्रिय सहकारी ब्याङ्क चाहे महासङ्घसँग सम्बन्धित मिलेर केन्द्रीय सङ्घसँग मिलेर हिजो अस्ति मात्रै नेप्सनसँग हामीले एउटा सहकार्य गरेर आम रूपले वित्तीय सहयोगमा एउटा सेन्ट्रल फन्ड बनाएर कसरी उहाँहरूलाई समस्या पर्यो भने त्यो पैसा असुरक्षित नहुने गरी कसरी परिचालन गर्न त्यो समस्या कसरी समाधान गर्न सकिन्छ भनेर राष्ट्रिय सहकारी ब्याङ्क र नेप्सनका सहकार्य गरेर सम्झौतै गरेर यो कार्यदल बनाएर हामी कहाँबाट 3 जना उहाँहरूबाट 3 जना नै दुईटै कार्यकारी प्रमुखलाई सहभागी गरेर कार्यदल बनाएर त्यो पनि गतिविधिहरू अगाडि बढिरहेको छ यी तमाम कामहरू चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कसँग समन्वय गरेर जस्तो अर्थमन्त्रीज्यूलाई अब सरकारले चाहिँ यो कोरोनासँग असर परेर के कार्यक्रममा ल्याउन सकिन्छ र उत्पादनसँग सम्बन्धित अहिले गएर उत्पादन अब वित्तीयसँग सम्बन्धित के राहत कार्यक्रम ल्याउन सकिन्छ करलाई कम गरेर अरू राहत कार्यक्रमहरू चाहिँ राष्ट्रिय सहकारी ब्याङ्क मार्फत ल्याउनु पर्यो भनेर महासङ्घ मार्फत हाम्रो अर्थमन्त्रीज्यूलाई पनि भेट्न अनुरोध गऱ्यौँ यी सबै कार्यक्रम जस्तो अब अनलाइन हाम्रो कार्यक्रमहरू भइरहेको छ जस्तो हिजो अस्ति मात्रै 6 दिन एउटा कार्यक्रम थियो अब भोलि आइतबार दिन अर्को कार्यक्रम सुरु हुँदैछ अनलाइन चाहिँ समग्र सहकारीसँग सम्बन्धित एउटा चाहिँ मनोचिन्तन कार्यक्रम त्यो पनि मान्छे मोनोटोन भइरहेको होला घर बस्दा भना त्यो पनि हामीले एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ मनोविश्लेषण बासु आचार्यजीलाई ल्याएर हामीले चाहिँ त्यो कार्यक्रम सुरु गरौँ त्यहाँ 6 दिने एउटा चाहिँ यो प्रविधिसँग सम्बन्धी एउटा कार्यक्रम सुरु गरौँ फेरि आइतबार दिन सुरु हुँदैछ त्यस कारण यी तमाम गतिविधिहरूमा हामी राष्ट्रिय सहकारी ब्याङ्क चाहिँ लागिरहेको कतिपय कुरा सहकारी पत्रकार समाजकोमा हामी पनि थियौँ त्यसमा पनि हामीले कुराहरू राख्यौँ यी सबै गतिविधि हाम्रो सबै उपसमितिका मिटिङहरू यो बिचमा बसेका बोर्डको मिटिङ पनि सबै यो नयाँ प्रविधिलाई नै प्रयोग गरेर जुम मार्फतै बसेको छ र यी गतिविधिहरू राष्ट्रिय सहकारी ब्याङ्कले गरिरहेको छ आगामी दिनमा पनि यी कामहरू अगाडि सारिरहेको कुरा मैले अनुरोध धन्यवाद फेरि हामी जोडिनेछौँ धन्यवाद छ फेरि हामी हजुरसँग जोडिनेछौँ अब म लामो समयदेखि सहकारी अभियानमा रहेर राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष समेत 4 कार्यकालभन्दा बढी बिताइसक्नु भएका र सहकारीका पिता मूर्धन्य व्यक्तित्व हाम्रा गुरु दीपक प्रसाद बास्कोटा सरलाई चाहिँ सहकारी अभियानले यस्तो अवस्थामा के कस्तो भूमिका खेल्नुपर्छ भन्ने विषयमा माथि चाहिँ आफ्नो धारणा राखिदिनु हुनलाई मैले दीपक सरलाई अनुरोध गर्न चाहन्छु। दीपक सरको दृश्य बाहिर के हो? हेलो हुनुहुन्छ उहाँ? सुनिरहेको छैन? हजुर सर नमस्ते। सुनिरहनु भएको छ मेरो कुरा? हेलो दीपक सर। सर अफलाइनमा हुनुहुन्छ, भिडियो पनि देखिया छैन।
भिडियो उहाँको अफ छ तर सुन्न त सुनिराख्नु होला। दीपक सर एकचोटि फेरि रि गर्नु पर्ने भयो सरलाई। हेलो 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 सुशील दीपक सुनि हजुर हजुर अब त सुनि सुन्दै हुन्छ सर? अब होरी चलि मेरो कुरा सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ सर? हेलो ए सुन्नु न, ए मैले हजुरलाई चाहिँ अब आफ्नो विचार राख्नलाई अनुरोध गरेँ। जुन सहकारी अभियानमा हजुर लामो समयसम्म बसेर काम पनि गर्नुभयो, चाहिँ यहाँलाई धेरै अनुभव पनि छन्। अहिलेको यो विद्यमान यो कोरोना भाइरसको महामारीको अवस्थामा अभियानको भूमिका के रहनुपर्छ भन्ने विषयमा केन्द्रित भएर आफ्नो धारणा राख्नको लागि अनुरोध गर्दछु। ल धन्यवाद है। अब यो लामो समय त भिडियो अन गर्न लाउ न। हेलो भिडियो पनि अन गर्नु सर। के अरे भिडियो पनि अन। भिडियो लामो समय त बसियो हजुर भयो हैन, लामो समय त बसियो। ठीक छ देखिन्छ। कोरोना जस्तो महामारी चाहिँ आउँदै आएको थिएन क्या, कुनै अनुभव छैन त्यसमा। हेर्नुहोस् अब सुदर्शनजीको कुरा पनि सुने, केबीजीको कुरा पनि सुने। केबीजीसँग भेट्न भएको, उहाँहरू दुईजनासँग भेट्न भएको मेरो धेरै दिन भयो। आज भेट गराइदिनु भयो, यसमा तपाईँ आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सुन्दैछ? मलाई भर्खरै रेडियो नेपालबाट अहिले के अरे सबैलाई बोलाएर कुरा गराउँदै रहेछन्। मलाई पनि अलि अस्ति नै बोलाएको थिए भनेको के अरे चाहिँ मोबाइलमै, र सोधेको थिएँ टाइममा। अब त्यहाँ पनि भनेको थिएँ। अहिले मेरो भनाइ के हो भने यो बेला चाहिँ यही बेला हो हामीले सहकारीको भूमिका कस्तो हुन्छ, आपद विपदमा परेको बेला समाजका लागि, मेम्बरका लागि होइन, समुदायका लागि चाहिँ नि कस्तो भूमिका सहकारीले अदा गर्न सक्छ भन्ने एउटा लेसन दिने बेला नै यही हो। हरेक कामका लागि हरेक चाहिँ नि के भन्छ काम गर्ने अवसर चाहिन्छ। यो अवसर पनि हो कि हामीले चाहिँ सेवाको भावले के गर्न सक्छौँ भने जहिलेसुकै जेसुकै गर्दा हुँदैन कि, मिल्दैन त्यो। अहिले यस्तो अवसर आएको छ, यस्तो मौका आएको छ जहाँ हामीले चाहिँ सहकारीले भूमिका निर्वाह गर्दाखेरि अन्य प्राइभेट सेक्टर भन्नुहोस् या गभर्मेन्ट सेक्टर भन्नुहोस्, त्योभन्दा राम्रो सहकारीले नै सेवा दिन सक्दो रहेछ भन्ने देखाउने बेला हाम्रो यो एकदमै अवसरको बेला आएको छ भनेर भनेको थिएँ। त्यही कुरा म दोहोऱ्याउन चाहन्छु। अब केही सहकारी संस्थाहरूले किसान कहाँ पुगेर तरकारी कलेक्सन गरेर ल्याएर मार्केटिङ गरिदिन लागेको पनि म देखिराखेको छु यसो गरी चाहिँ न्युजहरूमा। अनि कसैले के सहयोग, कसैले के सहयोग, राहतको सहयोग आदि इत्यादि आफ्नो हिसाबले गरिराखेका छन्। वास्तवमा यसलाई मेरो विचारमा कि अहिले हाम्रा धेरै सङ्घहरू छन्, अब गरी चाहिँ केन्द्रीय सङ्घहरू पनि 20वटा भन्दा कति बढी पनि भइसक्यो होला। सुदर्शनजीले भने जस्तो आजकल म पनि धेरै अपडेट छुइनँ, तथापि यी सङ्घहरूको नेतृत्वमा वा जिल्ला सङ्घहरूको नेतृत्वमा के अरे सामूहिक रूपले सहकारीको स्ट्रेन्थ, सेवा भावले के गर्न सकिन्छ भन्ने एउटा देखाउने अवसर हो। यो देखाउनलाई अझै समय छ। मलाई लाग्छ यो कोरोनाको प्रभाव चाहिँ अहिले तुरुन्तै जानेवाला छैन। म त अहिले यो आध्यात्मिक अभियानमा छु र के अरे नेसनल इन्टरनेसनल एस्ट्रोलोजिस्टहरूले पनि दिएको छ, उनीहरूको कुरा पनि म अलिअलि अपडेट छु। र अब टाढै नजाउँ, हामीले हाम्रै घर छेउमा घर दैनिक हाम्रो चाहिँ नि के अरे व्यवहारमा आइराखेको कुरालाई पनि हामीले आधुनिक विज्ञानको नामबाट सबै मिसिङ गरेका छौँ। तपाईँले घरमा राखेको पात्रोमा हेर्नुहोस्, गए सालको 76 सालको पात्रोमा वार्षिक फल हेर्नुहोस्, अहिलेको 77 को पात्रोमा वार्षिक फल हेर्नुहोस्, अनि अनुमान गर्न सक्नुहुन्छ कि प्रकृतिले कसरी हामीलाई गभर्न गरिराखेको रहेछ भन्ने कुरा त्यहाँ पनि धेरै कुराहरू आएको छ। त्यस कारणले मलाई लाग्छ यो अब यसको इम्प्याक्ट अझै चाहिँ यो वर्षभरि गरी चाहिँ मोरलेस यो डिसेम्बरसम्म नै इम्प्याक्ट चाहिँ रहिरहन्छ भन्ने छ।
त्यसकारण यो मध्य अवस्था हो। यो वैशाख 20 गते चाहिँ तपाईँको संसारको मध्य अवस्थामा कोरोना आइपुगेको छ। अब बिस्तारै यो चाहिँ नि अलिकति घट्दै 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 जान्छ र जुनको लास्टतिर पुगेपछि यसको शक्ति अलिक कम हुँदै जान्छ। तर यो भाइरस यस्तो चिज हो, यसलाई चाहिँ नि कम्तीमा हामीले चाहिँ नि वातावरण गरेर आफ्नो चाहिँ नि नियमित सरसफाइ र योग ध्यान प्राणायामको माध्यमबाट आयुर्वेदिक जडीबुटीको माध्यमबाट यसलाई प्रिभेन्सन गर्दै जानुपर्छ। तपाईँको अहिलेको विज्ञानसँग त केही रहेनछ भन्ने कुरा त देखिहाल्यो। त्यो शक्तिशालीसँग भएका बन्दुकले पनि केही गर्दैन, ठुला शक्तिशाली नेताले पनि केही गर्दैनन्, हतियारले पनि केही गर्दैन, पैसाले पनि केही गर्दैन। यसलाई गर्नुपर्ने चाहिँ प्रकृति सम्मत भएर जानुपर्छ। अहिले हामीले त म त यो अहिले आध्यात्मिक अभियानमा छु र त्यहाँबाट हामीले यज्ञ अनुष्ठान पनि गराइराखेका छौँ। अहिले कि चण्डीको सहस्र चण्डी लगाएर हरेक दिन 11 जना पण्डितले चाहिँ नि पाथिभरा मातालाई के अरे साक्षी राखेर झापाबाट चाहिँ दैनिक हामी 11 जना पण्डितद्वारा 100 दिनको सङ्कल्प यसको चाहिँ नि के भन्छ प्रकोपको निराकरणको लागि पनि यज्ञ अनुष्ठान पनि गर्दैछौँ। अरूले पनि गर्दैछन्। आज सरकारले नै बुद्ध जयन्तीको अवसरमा के अरे चाहिँ के अरे यो सङ्क्रमितहरूको स्वास्थ्यको के अरे शीघ्र स्वास्थ्य लाभको लागि र मृतात्माको लागि शान्तिका लागि र विश्व शान्तिका लागि भनेर चाहिँ नि साँझ 7 बजे दियो बाल्ने जुन क्याबिनेट निर्णय गर्यो, त्यसलाई पनि मैले एउटा स्पिरिचुअल हिसाबमा त यति ठुलो महत्त्व छ यसको। अस्ति हामीले शङ्कराचार्यजीका दिन पनि यसको आह्वान गर्यौँ। लगभग 1.5 मिलियन मान्छेहरूले देशभरिमा चाहिँ बत्ती बालेको जानकारी हामीलाई आयो। बडा खुसी लाग्यो। सन्त समाजले आह्वान गर्यो, महर्षि फाउन्डेसनले यसलाई चाहिँ नि के अरे चाहिँ आह्वान गर्यो, विश्व हिन्दू महासङ्घहरूले आह्वान गरे। त्यस्तै आज राज्यले आह्वान गरेको दिन बुद्ध जयन्तीको दिन तपाईँले यो दिन नै कि यति राम्रो कार्यक्रम पनि गराएर हामीलाई जुटाउनु भयो, तपाईँलाई पनि धन्यवाद छ। र अब सक्नुहुन्छ भने अहिलेको सामाजिक सञ्जालद्वारा आज सरकारले गरेको निर्णयलाई समर्थन गर्दै आज बेलुका 7 बजे घर घरमा सकिन्छ भने गाईको घिउमा दीप जलाउनको लागि चाहिँ नि आह्वान पनि गरौँ। र सहकारी सङ्घ संस्थाहरूलाई अब अहिले खास गरी जोडिएको केबीजी राष्ट्रिय महासङ्घको अहिले सञ्चालकमा पनि हुनुहुन्छ र ब्याङ्क जस्तो एउटा की पोजिसनमा अध्यक्ष पनि हुनुहुन्छ। ब्याङ्कसँग नै चाहिँ 10औँ हजार सदस्यहरू जुटेका छन्। त्यसका सङ्ख्यात्मक जोड्ने हो भने लाखौँ लाख मेम्बरहरू छन्। तुरुन्तै हामी खबर गराउँ कि सबैले आफ्नो ठाउँमा के सम्भव छ त्यो ठाउँमा चाहिँ नि अप्ठ्यारोमा परेका जनताहरूको लागि, जसले रोजगारी गुमाएका छन् तिनीहरूको सहयोगको लागि र के अरे यो घडीमा चाहिँ अत्यन्तै संयम र सद्भावपूर्ण के अरे जीवन व्यतीतका लागि के कसरी के अरे चाहिँ व्यवस्थापन गर्न सकिन्छ, आफ्नो ठाउँमा सम्भव भएका कामहरू गर्न गराउनलाई नेतृत्व लिनुहुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र यो दिस इज अ ग्रेट अपर्च्युनिटी। सहकारीले हामीलाई चाहिँ यो कोरोनाको बेला चाहिँ नि सहकारीले आफ्नो स्ट्रेन्थ सरकारलाई देखाउने बेला पनि आएको छ। हामी देखाउँ जसमा सरकारले के बुझोस् भने ओहो हामीले मिस गरेका रहेछौँ, हाम्रो सिन्सियर पार्टनर भनेको कोअपरेटिभ रहेछ। यसलाई हामीले विपद व्यवस्थापनमा मात्रै होइन कि राज्यका हरेक चाहिँ सेवाका क्षेत्रमा समावेश गरेर लानुपर्छ भन्ने लेसन हामीले सरकारलाई दिन सक्यौँ। त्यहाँ पनि हाम्रो भविष्य पनि के अरे चाहिँ यसमा के अरे चाहिँ अन्तर्निहित हुन्छ। म यो शुभकामना दिन चाहन्छु। अरू त के भन्नु छ र अहिले यो बेलामा के अरे अहिले राज्यले पनि के अरे के हप्तामा आधा समय के अरे अरू 2 जना 3 जना सकाएर सहकारी संस्थाहरूले अब सदस्यहरूलाई राखेको बचतमा फिर्ता चाहियो भने फिर्ता दिन, लोन चाहियो भने लोन दिनका लागि आफ्नो व्यवस्थापनलाई चुस्त दुरुस्त राखेर सहयोगीको भूमिका पनि अवश्य गर्दै होलान्, गरून्, त्यो गर्नुपर्छ। शुभकामना छ मेरो खासै यसमा। हेलो हजुर हजुर कुरा त सकिन लागेको थियो। अर्को राउन्ड सुरु गर्नु छ। धन्यवाद सन्दीप सर। फेरि हजुरसँग हामी जोडिनेछौँ। अब फेरि दिपक सरसँग जोडिन्छौँ पछि हामी विशेष सामूहिक विषयमा। अब म हाम्रो साथीहरूलाई पालै पालो अब जिज्ञासा राख्नको लागि चाहिँ अनुरोध गरेँ। हाम्रो गिरी सर, हिरा सर,
ऋषि सर अब हाम्रो सुदर्शन सर अथवा केबी सर अथवा दुईटैलाई सरलाई तोकेर जिज्ञासा राख्न अनुरोध गर्छु। अनि त्यो जिज्ञासा भइसकेपछि एकमुष्ट रूपमा फेरि अरू पनि क्वेसनहरू गरेर अनि यसलाई टुङ्गाउनेतिर लागौँला। हिरा सर, अब यो चाहिँ म सबभन्दा पहिले त केबी सरलाई म केही प्रश्न राख्न चाहन्छु। विशेष गरी सरले पनि हल्का उल्लेख त गर्नुभएको थियो, अब हामीले चाहिँ नेप्सुनसँग सहकार्य गर्ने निर्णय गर्यौँ भनेर त्यो सम्झौता गर्यौँ भन्नुभएको छ। विशेष गरी नेप्सकुन र ब्याङ्कको चाहिँ सम्बन्ध विगतमा त्यति राम्रो रहेको पाइँदैन, अलिकति कम्पिटिटिभ भएर पनि होला। अब दुईटैले वित्तीय कारोबार गर्ने, त्यो माथि नेप्सकुन पनि वित्तीय सहकारीहरूको केन्द्रीय सङ्घ, अब उनीहरूकै डिपोजिट त्यहाँ पनि रहने र ब्याङ्कतिर रहने भएर प्रतिस्पर्धी भावले हेरेको पनि पाइन्छ। यो सरहरूले अहिले यो गर्नुभएको सम्झौताको खास मुख्य मर्म चाहिँ के हो सर? धन्यवाद। अब खास अरू कुरा त मैले अघि नै भनिहालेँ। विशेष गरेर अहिले हामीले राखेको यो अहिले नेप्सकुनसँगको सन्दर्भमा म भनौँ? हजुर हुन्छ भन्नु न सर, भन्नु न हजुर। यसको बारेमा चाहिँ अब सर्वप्रथम त यो अघि हाम्रो दीपक सर अनि सुदर्शन सरले राखेको कुरामा म समर्थन गर्छु। सरहरूले एकदमै हाम्रो ऐतिहासिक व्यक्तित्वहरू दुईजनै हाम्रो सम्मान गरे। अब विशेष यो बिचमा भेट हुन पाएको थिएन, अब हाम्रो अर्जुन यो हकी समाज मार्फत पनि भेट भयो, जुन अवसर भयो त्यसलाई धन्यवाद पनि दिन चाहन्छु। र अहिले चाहिँ अब जस्तो हामी बिचमा फर्मल्ली चाहिँ नेप्सकुनसँग त्यस्तो हामीले लिखित सहकार्य पहिला गरेका थिएनौँ। इन्फर्मल चाहिँ अब त्यस्तो धेरै समस्या जस्तो लाग्दैन। अब केन्द्रीय सङ्घहरू सबै प्रायः हाम्रो सदस्य हुन्, महासङ्घ पनि हाम्रो सदस्य नै हो। नेप्सकुनका अधिकांश कारोबारहरू राष्ट्रिय सहकारी ब्याङ्कमै भइरहेकै छ। त्यस कारण चाहिँ त्यस्तो समस्या त साउन आइरहेको छ। त्यस्तो धेरै समस्या त मलाई भएको जस्तो लाग्दैन। तैपनि यो अब विपदको बेलामा चाहिँ हामीले एक भएर अगाडि जानुपर्छ। हामी बिचमा अस्वस्थ प्रतिस्पर्धा, एउटाले ब्याज दिने, अर्कोले गएर अर्को ब्याज दिने, अनि अर्को चाहिँ एउटा दिनमा एउटा ब्याज गर्ने, अर्को ब्याज गर्ने। अनि अब डिजिटलाइजेसनमा पनि अब एउटैसँगै मिलेर जाँदाखेरि राम्रो। इन्टरनेसनल रिलेसनको लागि पनि हामी दुईटै संस्था सँगसँगै छौँ। अनि एउटा ठुलो परियोजनाहरूमा लगानीमा पनि जोइन्टली लगानी गरियो भने हल्लाइ हुने अरू विविध कारणले अब यो चाहिँ अब हामी सहकार्य गरेरै जानुपर्छ भन्ने ढङ्गले हामीले यसलाई लिखित नै हामीले एउटा कार्यदल बनायौँ। कार्यदलले 12-13 15वटा विषयहरूमा उहाँहरूले तयार गर्नु भएको छ। अब जस्तो धेरै कुरामा एकता जति अब 19वटा केन्द्रीय सङ्घहरूमध्ये नेप्सकुन एउटा मात्रै हो। 19वटा केन्द्रीय सङ्घ त अर्कै छ, अन्य ती पनि त्यो अन्तर्गतका सहकारी संस्थाहरू, जडीबुटी, अनि त्यसपछि अब उपभोक्ता, बहुउद्देश्य अरू सहकारीहरू पनि छन्। कतिपय नेप्सकुनसँग चाहिँ कामको प्रकृतिको रूपले फरक भए पनि हामी एउटा नेप्सकुनसँग सहकार्य गर्न सक्ने जति दुईटै संस्थालाई हित हुने गरी, दुईटै संस्थालाई अगाडि बढाउन सकिने गरी चाहिँ हामी जाउँ भन्ने ढङ्गले त्यहाँको वरिष्ठ हाम्रो सिनियर सञ्चालकज्यूहरूलाई राखेर हामी समिति बनाएको छौँ, कार्यदल बनाएको छौँ। दुईटै बोर्डले त्यसलाई गरिसकेका छ। त्यस कारणले उहाँले हरेक केसँग चाहिँ मिल्न सकिन्छ। के चाहिँ अस्वस्थ हुन नदिनको लागि, जस्तै एक ठाउँमा नेप्सकुनको कार्यालय छ भने फेरि त्यहाँ बैङ्कको कार्यालय किन चाहियो त्यहाँ, अनि अर्को एक ठाउँमा बैङ्कको कार्यालय छ भने त्यही ठाउँमा नेप्सकुनको कार्यालय किन चाहियो। अब बैङ्कको पनि ब्याङ्किङ भन्नासाथै बचत दिनेकै काम मुख्य भयो। उहाँहरूले पनि इन्टरल्यान्डिङको नाममा बचत दिनेकै काम गरिरहनु भएको छ हुनाले स्तरीकरणको कुराहरू छ, तालिमहरूको कुरा छ। अनि अब
ब्रान्डिङको कुरा छ, जेसँग मिलेर जान सकिन्छ सँगसँगै गएर आम सहकारी सङ्घ संस्थालाई हित हुने गरी आम सहकारी संस्थामा राहत हुने गरी हामी जाउँ भनेर चाहिँ यो हामीले सहकारी सुरु गरेका छौँ। त्यस्तै अन्य गैर वित्तीय कारोबार गर्ने अरूसँग पनि हामीले सहकारी गरिरहेका छौँ। अब राष्ट्रिय सहकारी महासङ्घमा म पनि छु। अब हामीले के भनेका छौँ, हरेक नीति निर्माणको लबी गर्नेमा एडभोकेसी गर्नेमा महासङ्घमा ल्याएर छलफल गरेर त्यो मार्फत अगाडि बढोस् भनेर अहिले मैले नै राखेको छु। त्यस कारण त्यो समन्वय गरेर अहिले नियमावली बनाउने कुरामा, कार्यविधिहरू बनाउने कुरामा, निर्देशिकाहरू बनाउने कुरामा, अहिले बजेटको नीति तथा कार्यक्रम बजेटमा राख्ने कुरामा राष्ट्रिय सहकारी महासङ्घ मार्फत मैले जानकारी गराएँ। सर, यसमा सरहरूले सम्झौता पत्रमा के भन्नुभएको छ भने ब्याज दरमा 1 रुपियाँ ल्याउने दुवै संस्थाले अहिले लिने र दिने ब्याज जुन छ त्यसमा चाहिँ समानता ल्याउने भन्ने त्यो किसिमको कुरा गर्नुभएको छ। अनि त्यसै गरी केन्द्रीय तरलता कोष स्थापना गर्ने भन्ने कुरा पनि आएको छ। यो ब्याज दरमा के सरहरूले 1 रुपियाँ ल्याउने अनि घटाउने पनि कुरा छ कि के छ सर? यो के औकात गरिरहनु भएको छ? अब हामी दुइटैले अब सहकारी ब्याङ्कले र नेस्कुनले डिपोजिटमा आफ्ना सदस्यहरूलाई दिने ब्याज दरमा 1 रुपियाँ हुन्छ एउटा कुरा। अनि सहकारी संस्थाले नेस्कुनबाट ऋण लिए पनि बैङ्कबाट ऋण लिए पनि एउटै ब्याज हुन्छ, त्यसमा केही फरक हुँदैन। अनि त्यसै गरी चाहिँ अब अरू उहाँहरूलाई अब यो कोरोना नियन्त्रणसँग सम्बन्धमा अथवा तरलता व्यवस्थापन गर्दाखेरि हामीले जोइन्टली फन्ड त्यहाँ बनाएर त्यसले चाहिँ अब कसरी राहत दिन सकिन्छ त्यसरी पनि हामी जोइन्टली अरू धेरै कुराहरू छन्। धेरै कुराहरू चाहिँ अहिले सँगसँगै लाने कुरा, जस्तो हामी धेरै ठाउँमा जस्तो अब सिक्ट्याप भन्ने अर्गनाइजेसन उहाँहरू पनि हामी सदस्य छौँ, अफु भन्ने अर्गनाइजेसन उहाँहरू पनि हामी सदस्य छौँ। त्यसमा संयुक्त रूपमा के हामी लबिङ गर्न सक्छौँ, के सहकार्य गर्न सक्छौँ, यी तमाम कुरामा सहकार्य गरेर अगाडि बढाउने। जस्तो प्रविधिको कुरा, नभएको हुनाले कति मान्छेहरूलाई अब यो अलिअलि समस्या भयो। हामी सहकारीमा डिजिटलमा अलिक पछाडि हो कि भन्ने कुरा आयो। त्यसो भने अब जोइन्टली हामी के अगाडि बढ्न सकिन्छ यी कुराहरू भने जस्तो हाम्रो अब 12,000 सहकारी संस्थाहरूमा करिब 6,000 चाहिँ बचत तथा ऋण सहकारी संस्थाहरू छन्, 6,000 चाहिँ गैर बचत तथा ऋण सहकारी संस्थाहरू छन्। अनि 6,000 मध्ये उहाँ 4,000 संस्थाहरू उहाँहरूकोमा हुनुहुन्छ, कतिपय 4,000मा डुप्लिकेसन छ। त्यस कारणले पनि हामी यी संयुक्त जाने कुरामा केमा मिलेर जान सकिन्छ त्यो कार्यमा हामी छलफल गरेर निर्णय गरेर अगाडि बढ्छौँ। हजुर अब अरू साथीहरूले मैले क्वेसन राख्छु है। यो सबैलाई नमस्कार फेरि पनि। यहाँ मैले केबी सरलाई विशेष उ गरेँ र सुरज सर तिनैजनालाई भनौँ न, दीपक सरलाई। यो केबी सरले अघि बोल्ने क्रममा के भन्नु भने अत्यावश्यक भित्र चाहिँ सहकारीलाई राखियो वित्तीय कारोबार भित्र, त्यसलाई चाहिँ समन्वयन गर्नको लागि चाहिँ अभियानले पहल कदमी अगाडि बढाएको छ र सहजीकरण भएको छ भन्ने जुन उहाँले विचार राख्नु भएको छ। त्यसमा चाहिँ के छ भने अहिले पनि त्यो सहजीकरण चाहिँ नभएर ठाउँ ठाउँमा चाहिँ जो कर्मचारी हुन् ती पक्राउ परेका, व्यवस्थापकहरू पक्राउ परेका राखिएका र त्यसलाई समन्वयन गर्न हामी भ्यासम्म फोन आएको अवस्थाहरू र हामीले पनि समन्वयन गरिदिन खोज्दाखेरि तपाईँको चाहिँ ट्राफिक कार्यालयले तपाईँको चाहिँ राष्ट्र बैङ्कसँग चाहिँ राष्ट्र बैङ्कले दिएको एउटा पास चाहिन्छ अथवा चाहिँ तपाईँको चाहिँ सहरी विकास मन्त्रालयको चाहिँ त्यो चाहिँ ऊ चाहिन्छ। त्यसपछि तपाईँको अर्को चाहिँ या विभागको चाहिँ विभागले पास दिनुपर्छ, त्यो बाहेकको हामी मान्यता दिँदैनौँ भनेर पनि भनेको अवस्थाहरू रहे। अब यो कानुनी कुराहरूले के भन्छ, अब प्रारम्भिक संस्थाहरूको अहिले के छ गुनासो भने यो त खालि देखावटी मात्रै काम भयो, यसलाई चाहिँ पारदर्शी ढङ्गले हामीले काम गर्न सकेनौँ, अभियानले सहयोग हामीलाई नपुर्याएको छ भन्ने खालको उहाँहरूको गुनासो पनि छ एउटा कुरा। अर्को कुरा चाहिँ तरकारीको कुरा सुरज सरले सुरुमा उठाउनु भएको थियो, कृषि सहकारीको। यो कृषिमा चाहिँ के भयो भने कृषिले केही काम त गर्नुभयो, अघि केबी सरले भने त्यो भक्तपुरमा नि केही कुराहरू भयो, हामीलाई त्यसलाई
न्युजको रूपमा नि लियौँ र खेम सहरसँगै कोअपरेसन गरेर स्थानीय तहले जुन तरकारीहरू स्थानीय तहमा चाहिँ ल्याउन अनुरोध गर्नुभयो त्यो चाहिँ बिचमा बिचौलियाहरू आएर चाहिँ फरक मूल्यमा चाहिँ बिक्री वितरण गरेर चाहिँ त्यसको चाहिँ अर्को म्यासेज दिए भनेर स्थानीय तहले पनि यो कुरालाई फरक तरिकाले बुझेका छन्। हुन त खेम सहर भएको भए यो कुरा अझ प्रभावकारी हुन्थ्यो होला होइन। मैले यहाँहरू तिनैजनालाई कानुनी कुराहरू के छन् र यो अहिलेको अवस्थामा सहकारीलाई सहजीकरणमा कार्यालय सञ्चालन गर्न कस्तो खालको चाहिँ हुन सक्छ भन्ने मैले यहाँ तिनैजनालाई कानुनले कस्तो खालको चाहिँ व्यवस्था गर्न सक्छ मैले तिनैजनालाई यो अनुरोध गरेँ। पहिला सुदर्शन सरलाई भने मैले पहिला सुदर्शन सरलाई मै कृषिको कुरा गरेँ नि। कृषिमा चाहिँ हामीले 12,000 सहकारी संस्था दर्ता गऱ्यौँ। अब मैले साना किसान सहकारी संस्थाहरूमा चाहिँ झन् 11-12 लाख मेम्बर हुनुहुन्छ अहिले होइन। साना किसान सहकारी संस्था त्यो भनेको चाहिँ अब उहाँहरूले कृषिमा काम गर्नुभएको छ नगरेको होइन होइन। तर उहाँहरूको चाहिँ मुख्य व्यवसाय भनेको चाहिँ पैसाकै हो, बचत लिने र ऋण दिने नै हो होइन। उहाँहरूका चाहिँ 12-13 लाख मेम्बरहरूले पाएको सुविधालाई हामीले गर्नु हुँदैन। तर यहाँ मुख्य के देखियो भनेदेखि कृषिमा सहकारी रहेनछ भन्ने मैले बुझेको छु। अब यो क्राइसिसको बेलामा कुनै जिल्ला कृषि सहकारी सङ्घले अलिकति प्रयास गर्नु वा अरू सहकारी संस्थाहरू जिल्ला सङ्घ वा पथ सङ्घहरू मिलेर यो तरकारीको बजार खोज्नु यो चाहिँ यो क्राइसिसमा ठिकै छ, यसलाई हामीले राम्ररी मान्नुपर्छ। तर यो चाहिँ सही समाधान होइन। यो चाहिँ के हुनु पर्यो भनेदेखि गाउँ गाउँमा चाहिँ कृषि सहकारीहरू हुनु पर्यो उत्पादनको आधारमा होइन। अनि त्यसको चाहिँ बजारीकरणको लागि चाहिँ तिनै किसानहरू सदस्य भएको चाहिँ यो बजारमा चाहिँ पहुँच पुर्याउने चाहिँ सहकारी संस्थाहरू हुनु पर्थ्यो। मैले एउटा चाहिँ चिनकै उदाहरण दिएर भर्खर एउटा केही लेख पनि लेखेको थिएँ, त्यो मैले फेसबुकमा राखेको पनि थिएँ होइन। त्यो भनेको के भनेदेखि चिनमा पनि धेरै मोडलहरू फेल खायो। अनि सन् 2013देखि चाहिँ त्यहाँ के गरियो भनेदेखि 13देखि हुन त 2007मा चाहिँ छुट्टै चाहिँ कृषि सहकारी ऐन ल्याएपछि तपाईँको अहिले चाहिँ 22-23 लाख चाहिँ कृषि सहकारी संस्थाहरू छन्। 22-23 लाख 12-13 करोड मान्छे चाहिँ त्यहाँ कृषकहरू चाहिँ त्यहाँ सङ्गठित छन् र त्यो उत्पादनलाई बजारीकरण गर्नलाई चाहिँ त्यहाँ फेरि 32-35 हजार चाहिँ यो बजारसँग सम्बन्धित सहकारी संस्था छ कृषिको, जसमा किसान आफै मेम्बर हुन्छन्। भने यो कुरामा चाहिँ हामीले चाहिँ कृषि मन्त्रालयले ध्यान पुर्याउन जरुरी देखिएको छ। र अब जहाँसम्म चाहिँ अब अहिले सहकारी संस्थाले यो क्राइसिसमा कसरी काम गर्न सकेन, अब यो चाहिँ पासका समस्याहरू यो चाहिँ अब स्थानीय तहको समस्याहरू हुन्, यो ठुलो कुरो होइन यो होइन। ब्याङ्क पनि बन्द छ, कतिपय ब्याङ्कहरू एकछिन खुल्छन् फेरि बन्द हुन्छन्। हामीले सहकारी संस्था खोल्नै नसक्ने अवस्था होइन। मैले चाहिँ केबीजीलाई एउटा के अनुरोध गरेँ भने उहाँ चाहिँ महासङ्घमा भएको नाताले हामीले अलि अगाडि केही काम गरेका थियौँ। त्यहाँ काम भनेको चाहिँ यो दिगो विकासको लक्ष्यहरूको लागि सहकारी संस्थाहरू कसरी मोबिलाइज गर्ने, सहकारी संस्थाहरू कसरी मोबिलाइज गर्ने सन् 2000 भनौँ न यो 15 वर्षको जुन कार्यक्रम छ नि 30 सम्मको त्यसमा धेरै साना मुसिना कुराहरू छन्। त्यसमा चाहिँ तपाईँको के अरे दिगो उत्पादन, दिगो त्यसको चाहिँ उपभोग बजारका कुराहरू, अनि शिक्षा, स्वास्थ्य, त्यो मसिना कुराहरू छन्। त्यसमा त्यो दिगो विकासको लक्ष्यहरूमा त्यसलाई हामीले चाहिँ महासङ्घमा चाहिँ त्यो डकुमेन्ट छ। अब त्यो चाहिँ अङ्ग्रेजी नेपाली हामीले चाहिँ त्यसमा चाहिँ केही कन्सल्टेन्ट भएर काम पनि गरेका थियौँ युएनसँग मिलेर युएनको चाहिँ उसमा त्यो डकुमेन्टलाई तपाईँ हामीले चाहिँ अहिले यो क्राइसिसको बेलामा चाहिँ बाहिर ल्याउनु जरुरी छ। म चाहिँ महासङ्घको साथीहरू सबैलाई अध्यक्ष लगायत सबैको ध्यान आकर्षण गराउँछु। तपाईँहरूको पनि दबाब पनि हुनु पर्यो, किनभने अहिले यसको नेतृत्व गरेको महासङ्घले हो। र अहिले मलाई के पनि सम्झना आयो भने अहिले अब बजेटको बेला छ, बजेटमा चाहिँ कृषि सहकारी संस्थाहरूलाई सम्बोधन गर्ने गरी अनि यो सहकारी संस्थाहरूलाई सरल पुँजीहरू एकदम, किनभने तपाईँको 63 लाख सदस्य भनेको सानो होइन। यसमा केही न पनि 1/3 चाहिँ जनता, 1/3 सदस्यले चाहिँ यो सहकारी संस्थाबाट चाहिँ आर्थिक सुविधाहरू पाइरहेछन्। यो भनेको 20 लाखको हाराहारीमा चाहिँ माइक्रो फाइनेन्समा चाहिँ यो सहकारी संस्थाले योगदान पुर्याएको छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ खास गरी कृषकहरूलाई वा अब भनौँ न हाम्रो रोजगारीका लागि विदेश गएको दाजुभाइहरू पनि छ, उहाँहरू फर्किने वा जान नपाउने त्यस्ता युवा वर्गहरू छन्। उहाँहरूलाई चाहिँ सिपमूलक चाहिँ सिप दिने कुरो र सानसानो व्यवसायमा लगाउने कुरो, स्वरोजगारमा लगाउने कुरो, यो कुरोमा चाहिँ सरल पुँजीहरू सहकारी संस्था मार्फत
सरकारले कसरी चाहिँ परिचालन गर्ने हो। मैले चाहिँ कहीँ भन्छु यहाँको चाहिँ भनौँ न सरकारी निकायहरूमा एउटा चाहिँ कृषि पैँचो कार्यक्रम ल्याउँ हामीहरूले। कृषि पैँचो कार्यक्रम जस्तै आलु अब सिजनल खेतीहरूमा हामीले चाहिँ किसानलाई पैँचो दिने, सापट्टि दिने। त्यो सापट्टि चाहिँ उसले चाहिँ 3 महिनापछि आफ्नो चाहिँ बाली बेचेर फिर्ता गर्छ। अब त्यस्तै तपाईँको चाहिँ कतिपय बालीहरू सरकारले किनिदिने वा बालीमा अनुदान दिने, यस्ता धेरै कार्यक्रमहरू यो बेलामा ल्याउन सकिन्छ र सहकारी संस्थाले चाहिँ नि अगाडि बसेर यो कामहरू गर्न सक्छ। त्यस कारण अहिले चाहिँ महासङ्घको ध्यान चाहिँ कहाँ पनि जानु पर्यो भनेदेखि यो चाहिँ भनौँ न लकडाउनको अवस्था भए पनि यहाँले चाहिँ सुरक्षाका माध्यमहरू अप्नाएर एक्सेस गरेर हामी सहकारी संस्थाहरूलाई हामी के गर्न सक्छौँ, खास गरी पुँजी परिचालनका कुराहरूमा सफ्ट क्यापिटल होइन। अब सहकारीले दिने भनेको महँगो ब्याज छ, आफ्नै स्रोतबाट चाहिँ उसले लगानी गर्दाखेरि अब उसले बचतमा दिएको धेरै ठुलो ब्याज भएको हुनाले उसले अब लगानी गर्दा पनि त्यो अनुसारको ब्याज दिनुपर्ने हुन्छ। यो अवस्थामा ब्याज सस्तो बनाउने वा सकिन्छ भने ब्याजमा अनुदानको कुराहरू पुर्याउने, यो कुरामा चाहिँ यतिखेर चाहिँ बजेटमा हाम्रो ध्यान जाओस् भन्ने मेरो हुन्छ। धन्यवाद। सक्नुभयो। मैले चाहिँ यही खास गरी बजेटको फोकस गरेँ। बजेटमा चाहिँ महासङ्घले चाहिँ यतिखेर चाहिँ नेपाल सरकारबाट के आश गरेको छ होइन, यो चाहिँ परिचालनका कुरालाई लिएर, सहकारी संस्थाहरूलाई सपोर्ट गर्ने कुराहरूलाई लिएर, अनि कृषि सहकारी संस्थाहरूलाई चाहिँ स्ट्रङ बनाउने र यो प्रडक्टको बजारीकरण गर्ने, यस्तो सहकारी ल्याउनलाई कृषक हाम्रो चाहिँ कृषि मन्त्रालय सहकारी मन्त्रालयले जोइन्टली काम गर्ने बेला हो यो। अब यो चाहिँ ठुलो ग्याप छ। भोलि हाम्रो चाहिँ रोजगारीका कुराहरू छन् होइन, युवाहरूमा कोही त विदेशबाट फर्किने अवस्था छ भनेदेखि कोही यहीँ भएकालाई पनि जान नपाउने अवस्था छ। अनि यो युवा समुदायलाई काममा लगाउने माध्यम भनेको सहकारी हो। सहकारी अब संविधान त हामीले चाहिँ आर्थिक समाजवाद उन्मुख अर्थव्यवस्था भन्छौँ। यसमा नेपाली काङ्ग्रेसको पुरातान्त्रिक समाजवाद वा कम्युनिस्टको जे भनौँ यो समाजवादको बाटो भएको हुनाले समाजवाद भनेको मैले बुझे अनुसार चाहिँ जनताको स्वामित्वमा व्यवसाय हो, जनताको स्वामित्वमा कृषि त अझ जन्म अपरिहार्य भनौँ न। पुँजीवादी मुलुकले पनि कृषि क्षेत्रमा चाहिँ सहकारी नै उपयोग गरेको छ भने नेपाल सरकारलाई सहकारीसँग काम गर्न लाज गर्नुपर्ने अवस्था म देख्दिनँ। त्यस कारण चाहिँ कृषि मन्त्रालयको ध्यान चाहिँ अब सहकारी मार्फत चाहिँ कृषिको उत्पादन चाहिँ वृद्धि गर्ने, त्यसलाई राम्रोसँग बजारीकरण गर्ने कुराहरूमा यो बेला चाहिँ नयाँ बजेट आउँदैछ अर्को आर्थिक वर्षको लागि। यो बजेटले धेरै ठुलो कुरा सन्देश दिन सक्छ। एकातिर यो छ र भनेदेखि महासङ्घको हकमा चाहिँ त्यो दिगो विकासका लक्ष्यहरू जुन एउटा डकुमेन्ट तयार भएको छ त्यो डकुमेन्टलाई सहकारी संस्थाहरू बिचमा चाहिँ ल्याउनु पर्यो। त्यो ल्याएपछि हामीले चाहिँ यो कोरोनासँग मात्रै होइन, दिगो उत्पादन उपभोग अनि हाम्रो चाहिँ जनताहरूको आर्थिक विकास, सामाजिक विकास, हामी समाजमा मिलेर बस्न सक्ने सहकारी मार्फत यो चाहिँ सोसल इन्टिग्रेसन अनि के अरे तपाईँको चाहिँ रोजगारी सिर्जना, यी सबै उद्देश्यहरू हाम्रो पुरा हुन्छ। धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। अब म ऋषिजी हाम्रो केही छ? होइन, मैले अघि धेरै विषयवस्तुहरू पनि उठे। अब अहिले मैले अब राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष हाम्रो केबी सर हुनुहुन्छ। केबी सरलाई चाहिँ मैले मेरो सानो एउटा कुरा के भनेदेखि अब यहाँ महासङ्घमा पनि जोडिनु भएको छ, राष्ट्रिय सहकारी ब्याङ्कको पनि चाहिँ वर्तमान अध्यक्ष हुनुभएकोले गर्दा अब यो सहकारी संस्थाहरूले चाहिँ अहिले बचत सङ्कलन गर्न पाइरहेको अवस्था छैन एकातिर, अर्कोतिर चाहिँ सानो रकम भए पनि अब बचत फिर्ता माग्न आउनेलाई रिटर्न दिनुपर्ने अवस्था छ, ब्याज असुली भइरहेको अवस्था छैन। यो अवस्थामा चाहिँ राष्ट्रिय सहकारी ब्याङ्क र अभियानले सहकारी संस्थाहरूलाई जोखिमबाट न्यूनीकरण गर्ने के कस्ता कार्यक्रमहरू ल्याउन खोज्दैछ, अरू थप कार्यक्रमहरू पनि यो विषयमा अलिक प्रश्न पारिदिनुहुन्छ कि सर? सर म राखौँ? हजुर राख्नु सर। ल धन्यवाद। यहाँ 2-3वटा कुराहरू आएछन्। एउटा कुरा चाहिँ अब कृषिसँग सम्बन्धित अब हाम्रो सुदर्शन सरले पनि धेरै कुरा हाम्रो विज्ञ नै हो सहकारी क्षेत्रको। हामी विशेष रूपले ठुल्ठुला कार्यक्रमहरू हुँदाखेरि उहाँलाई हामी विज्ञको रूपमा प्रस्तुत पनि गर्छौँ। दिगो विकास लक्ष्य प्राप्तको लागि उहाँले प्रेजेन्टेसन पनि गर्नुभएको छ र
अहिले झन् यो सङ्कट कालमा यो कोरोनाको बेलामा झन् त्यो कुरा झन् सार्थक भएको छ। त्यस कारणले अहिले हामीले अगाडि बढाइरहेको कुराहरू पनि मैले अघि पनि जानकारी गरेँ। विशेष त अब सहकारी ब्याङ्क त बचत तथा ऋणको मात्रै होइन, वित्तीयको पनि मात्रै होइन, वित्तीय सहयोग गर्ने तर गैर वित्तीय क्षेत्रको पनि हो। जस्तो हाम्रो 12,000 सहकारी संस्थाहरूमा करिब 6,000 बचत ऋण सहकारी संस्थाहरू सदस्य छन् भने झन्डै 4,000 जति कृषि सहकारी संस्थाहरू सदस्य छन्। त्यस कारणले उहाँहरूलाई यो बेलामा कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले सहजीकरण गरिरहेका छौँ। त्यसै अन्तर्गत जस्तो 1 नम्बर प्रदेशमा त्यहाँ जिल्ला सहकारी सङ्घकै अगुवाईमा त्यहाँ ट्याक्सको एउटा योजना तरकारी बजार अव्यवस्थित छ, त्यो व्यवस्थित गरे त्यो जिल्लाभरिमा कसरी तरकारी चाहिँ उहाँलाई डेलिभरी गर्न सकिन्छ भन्ने ढङ्गको बैङ्ककै सहकारीमा विराटनगर सुनसरीमा त्यो अगाडि बढ्यो। 2 नम्बरमा मैले भनिहालेँ एउटा अहिले राइस मिल जो हाम्रो सञ्चालकै त्यहाँको अध्यक्ष हो, उहाँले चाहिँ 24 घन्टा चाहिँ राइस मिल सञ्चालन गरेर अनि त्यो क्षेत्रभरिमा उहाँले वितरण गर्ने कुरा, ढुवानी गर्ने कुरा अनि व्यवस्थापन गर्ने कुरा, राहतको लागि दिने कुरामा उहाँहरूले सहयोग गर्नुभयो। त्यसै गरी प्रदेशमा विशेष त्यहाँका हाम्रो सञ्चालक नारायण यादव र विश्वनाथजीको दुइटैको सहयोगमा हामीले पनि गएर कार्यक्रम गर्छौँ। त्यसले चाहिँ 2 नम्बर प्रदेश चाहिँ छुट्टै कृषिसँग सम्बन्धित, सहकारीसँग सम्बन्धित र व्यवसायसँग सम्बन्धितलाई उहाँहरूले 4 महिनासम्मको चाहिँ ब्याज राहत कार्यक्रम प्रदेश नम्बर 2 सरकारले ल्याएको छ। त्यस कारण त्यो सबै राष्ट्रिय सहकारी ब्याङ्कको हात सहकारी सहजीकरण त्यहाँबाट पुगिन्छ भने सरकारले त्यो काम भएको छ। प्रदेश नम्बर 3 मा मैले अहिले भक्तपुरमा गएँ। भक्तपुरमा कुनै पनि ठाउँमा जिल्लाभरि कृषि सहकारी सङ्घ हाम्रो सरिताजीको समन्वयमा कृषि सहकारी सङ्घको ब्यानरमा जिल्लाभरि तरकारी उहाँहरूले उपलब्ध गराउनुहुन्छ अर्डर हुन साथै। त्यसै गरी ललितपुर कृषि सहकारी सङ्घको अगुवाईमा पनि त्यो घरमा डेलिभरी गर्ने अभियान उहाँहरूले। त्यसै गरी अब भैरवामा पनि त्यहाँको माधव देवकोटा हुनुहुन्छ सञ्चालक, उहाँहरूको अगुवाईमा अब सरकारी एम्बुलेन्स सेवा सञ्चालन गरेर एम्बुलेन्समा हालेर अर्डर अनुसार चाहिँ अगाडि बढाइरहेको छ। त्यसै गरी पोखरामा पनि त्यही ढङ्गले अगाडि बढेको छ। तमाम रूपले उत्पादनसँग सम्बन्धित कुरा, खाद्यान्नसँग सम्बन्धित कुरा, तरकारीसँग सम्बन्धित कुरा, दैनिक उपभोगीसँग सम्बन्धित कुरामा चाहिँ सहकारीको अहम भूमिका छ। त्यसमा राष्ट्रिय सहकारी ब्याङ्कले यसले भूमिका निर्वाह गरिरहेको कुरा मैले गरेँ। अनि कतिपय ठाउँमा त अब यो सबै यो विपदमा समस्या पर्दा काम लाग्ने सहकारी निजी क्षेत्रले त्यति सहयोग गर्दैन भन्ने त धेरै ठाउँमा 1 नम्बर प्रदेश लगायत धेरै ठाउँमा त महसुस भएको। 1 नम्बर प्रदेशमा जहाँ जे चाहियो सहकारी, जहाँ चाहियो सहकारी, जिल्ला सङ्घ केन्द्रीय सङ्घका साथै उहाँको प्रतिदिन नराखिकन सबैले गरिरहेको छ। ठुलो राहत चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ सहकारीले उपलब्ध गराएको छ। अब यसै गरी कृषि केन्द्रीय सङ्घको अगुवाईमा पनि विभिन्न ठाउँबाट यो 8 ठाउँमा हामी तरकारी स्टल राखेर वितरण गर्ने व्यवस्था गरेर त्यो के समस्याहरू आयो, के समस्याहरू आइरहेको त्यसलाई उहाँले समाधान गर्दै अगाडि बढ्नु भएको छ। त्यस कारणले मैले के भन्यो भने यो जुन शब्दले लागेको कुरामा हामीले थप यसलाई अगाडि बढाउँछौँ। यो बिचमा यो विपदको व्यवस्थामा पनि उत्पादनसँग सम्बन्धित जस्तो हामीले कता अब 63 लाख सदस्यहरू मध्ये करिब अप्रत्यक्ष रूपमा 40 लाखभन्दा बढी सदस्य सहकारी ब्याङ्कमा आबद्ध छन् अप्रत्यक्ष रूपमा। त्यस कारण यस ढङ्गले अगाडि बढिरहेको कुरा मैले उत्पादन गैर वित्तीय कुरामा यहाँहरूलाई अनुरोध गरेँ। अब जस्तो पहिला चाहिँ के भयो भने कार्यालय खोल भन्ने सहकारी विभागले सबै खाता सञ्चालन गर्नु, कार्यालय खोल्नु भनेर निर्देशन गर्यो। अनि 3 नम्बर बागमती प्रदेशले पनि 3 घन्टा कार्यालय खोल्नु भन्ने निर्देशन गर्यो। तर पास चाहिँ नपाउने। अनि हामी सबै ठाउँ मन्त्रालयमा, विभागमा, राष्ट्र ब्याङ्कमा, जिल्ला प्रशासनमा
कसैले पनि पास सहकारीलाई यत्रो सहकारीले कहाँ पास दिन सकिन्छ भन्ने। अनि मान्छे हिँड्दाखेरि चाहिँ तपाईँको अत्यावश्यक सेवामा पर्दैन, त्यहाँ मिल्दैन भन्ने। त्यसैले यो समस्या एकदमै भोगिराखेर सबैतिर हामी तिनटै जिल्लाको भ्यालीको तिनटै जिल्लाका अध्यक्षहरू विषयका सङ्घका अध्यक्षलाई डाकेर मैले समन्वय गरेर छलफल पनि गराएँ। उहाँले वक्तव्य पनि जारी गर्नुभयो। उहाँ आफ्नो पत्र लिने, अफिसको पत्र लिने, प्रदेशको सर्कुलर राख्ने, विभागको सर्कुलर राख्ने भनेर पनि हिँड्नुभयो। तैपनि धेरै ठाउँमा साथीहरू दुःख पाउनुभयो। अघि सरले भने जस्तै समातेर थुन्ने, दिनमा 4-5 घन्टा राख्ने दुःख पाउन्। त्यस कारण अब यो पछि यो अहिलेको जुन कति थप्ने भोलिदेखि थप्ने त्यही समस्या आउने भएको हुनाले हामीले अनि अब यहाँ मान्य उपप्रधानमन्त्रीज्यूलाई पनि भेट्यौँ, अर्थमन्त्रीज्यूलाई पनि भेट्यौँ, गृहमन्त्रीज्यूलाई पनि भेटेर अब सहकारी अत्यावश्यक सेवामा राख्नु पर्यो भनेर हामीले अनुरोध गर्यौँ। वित्तीय संस्था र सहकारी भन्ने भनेर आएको छ आएको छ। त्यसलाई भोलिदेखि कसरी कार्यान्वयन गर्छ? अब हामीले के भनिरहेको छ भने अफिसको पत्र लिने, अनि त्यसो परिचय पत्र लिने, अनि त्यसो 1/3 सदस्यहरूले कार्यालय खोल्ने भनेको छौँ। त्यसमा के व्यवधान आउँछ? अब अत्यावश्यक सेवामा राख्नलाई हामी सफल भयौँ। महासङ्घको अध्यक्षज्यू लाग्नुभयो, वरिष्ठ उपाध्यक्षज्यू लाग्नुभयो, म लागेँ, जिल्ला सङ्घका साथीहरू लागेर यसलाई त्यहाँ राख्न सफल भयौँ। तर अब भोलि व्यावहारिक रूपले के समस्या आउँछ? त्यो समस्या आयो भने हामीलाई त्यसलाई हामी समाधान गर्न, हामी त्यसलाई लबिङ गर्न हामी तयार छौँ। आशा छ अब भोलिदेखि सञ्चालन हुनेमा अलिकति सहज होला। अत्यावश्यक सेवामा बैङ्क, वित्तीय संस्था र सहकारी, अहिले सहकारी थपियो त, अगाडि थिएन, अघिल्लोमा थिएन। त्यस कारणले अब मैले अघि त्यो प्रश्नको उत्तरमा यस ढङ्गले हामी अगाडि लागिरहेको कुरा मैले अनुरोध गरेँ। अब तेस्रो कुरा यो अब तरलताको व्यवस्था समस्या होला, अभावको विभिन्न कुरामा समस्या होला, कसरी व्यवस्थित सहकारी ब्याङ्कले के गरिरहेछ भनेर जुन राख्नुभयो मैले अघि नै भनिसकेँ। अब यसलाई राहतका प्याकेज एउटा हामी आफैले राहतका प्याकेज हामी निर्णय गरिसकेका छौँ। बिना धितो पनि धितो राखेर पनि बचत तथा ऋणलाई पनि, गैर बचत तथा ऋणलाई पनि यो त प्याकेजको रूपमा राखेका छौँ। तर पैसा असुरक्षित नहुने गरी लगानीहरू चाहिँ असुरक्षित भयो भने फिर्ता आएन भने त गाह्रो भयो। त्यसलाई डिपोजिटको आधारले, कामको प्रकृतिको आधारले, समस्याको आधारले सीमा 3 महिनाभन्दा बढी नहुने गरिकन यी सबै हिसाबले हामीले राहतको प्याकेज चाहिँ सहकारी ब्याङ्कले, त्यसै गरी राष्ट्रिय सहकारी महासङ्घसँग मिलेर पनि अगाडि छ। एउटा सेन्ट्रल फन्ड चाहिँ महासङ्घ, बैङ्क र अर्को सङ्घ संस्थाहरू मिलेर सेन्ट्रल फन्ड स्थापना गर्ने। हामी 2 अरब राख्छौँ, 1 अरब राख्छौँ भने सरकारले पनि 1 अरब थप्छौँ त्यहाँ, पछि 5 वर्षभित्र फिर्ता गर्ने भनेर सरकारलाई पनि अहिले पछि नीति तथा कार्यक्रमको लागि हामीले राखेका छौँ। त्यो सरकारले सहयोग गर्यो भने महासङ्घसँग मिलेर पनि अब सेन्ट्रल फन्डको लागि हामीले अगाडि सारेका छौँ। त्यसरी बचत तथा ऋण सहकारी सङ्घ र नेसनल र हामी पनि मिलेर एउटा केन्द्रीय फन्ड चाहिँ व्यवस्थाको लागि अगाडि बढाउनु पर्छ भनेर त्यो पनि अगाडि सारेका छौँ। यी तमाम हाम्रा सदस्यहरूलाई कुनै पनि समस्या रूपले हामी अगाडि बढाउन तयार छौँ। सरले राख्नु भएको यो अहिले नीति तथा सरकारको नीति तथा कार्यक्रम र बजेटमा आउँदाखेरि यो गैर वित्तीय क्षेत्रलाई, विशेष वित्तीय क्षेत्रलाई चाहिँ राहतको कार्यक्रम ल्याउन आउनु पर्यो। सरकारले ब्याज अनुदान कुरा के हुन सक्छ, गैर वित्तीय क्षेत्रमा चाहिँ उहाँ कर्जा ब्याज कम हुने अथवा ब्याजै नलाग्ने कर्जा त्यो क्षेत्र हेरेर प्याकेजको रूपमा त्यो रकम, ठुलो रकम चाहिँ हामी ग्यारेन्टी लिन्छौँ। राष्ट्रिय सहकारी ब्याङ्कमा 5 अरब कति आओस्, कृषि लोन सहितको त्यो आओस्, अनि यो गैर वित्तीय क्षेत्रलाई चाहिँ ब्याज अनुदानको हिसाबले आओस्। त्यहाँ हामी हाम्रो सदस्यहरूलाई र आम सहकारी संस्था, विशेष गरी गैर वित्तीय सहकारी संस्था, उत्पादनसँग सम्बन्धित, पशुधनसँग सम्बन्धित, बजारीकरणसँग सम्बन्धित यी संस्थाहरूलाई चाहिँ यो सफ्ट लोन, सहुलियत दरको रकम चाहिँ हामीले उपलब्ध गराइदिनु पर्यो भने महासङ्घ मार्फत हामी त्यो सरकारलाई हामीले पेश गरेका छौँ। वित्तीय क्षेत्र हिसाबले चाहिँ यो ब्याज अनुदानको यो तरलता व्यवस्थापनको प्याकेज
भने अगाडि सारेका छौँ र हामी आफ्नै स्रोत साधनले पनि हामीले निर्णय गरिसकेका छौँ कि यो ढङ्गले अगाडि बढ्ने छ र यसरी अगाडि बढिरहेको काम समन्वय गरिरहेको सहकार्य गरिरहेको राष्ट्रिय सहकारी महासङ्घ मार्फत राष्ट्रिय सहकारी ब्याङ्क मार्फत महासङ्घ र ब्याङ्क मिलेर नेप्सकुन र ब्याङ्क मिलेर र आम रूपले सहकारी संस्था र समूहहरूसँग समन्वय गरेर राष्ट्रिय सहकारी ब्याङ्क अगाडि बढिरहेको कुरा मैले जानकारी दिएँ सर। यो जुन राष्ट्रिय सहकारी ब्याङ्कले सरकारलाई 1 अरब कि कति समथिङ कति पैसा दिने भन्ने निर्णय गरेछ र यसको विषयमा अलिकति बताइदिनु न, कसरी दिँदैछ यो यसको? दिने सरकारलाई दिने होइन कि यो तरलता व्यवस्थापनको लागि हामीले छुट्याएको सहकारी ब्याङ्कले 1 अरब तरलता व्यवस्थापनको लागि छुट्याएको छ। अब नेप्सकुनले 10 करोड रुपियाँ भन्ने छुट्याएको छ, हामी छलफल गर्दैछौँ। त्यो चाहिँ जहाँ जहाँ तरलता व्यवस्थापन हुन्छ त्यो जुन राहत प्याकेज कार्यक्रम अन्तर्गत हाम्रो आफ्नै स्रोतले व्यवस्थापन गर्नलाई छुट्याएको। त्यस्तो बजेटमा आउला, सरकारलाई बजेटमा आउँछ कि? हजुर हजुर भन्नु। सरकारलाई त हामीले माग गरेका छौँ, त कति आउँछ कि आउँदैन के छ थाहा छैन। मैले अलिक माग गरेको कुरा बताइहालेँ। एउटा चाहिँ वित्तीयसँग सम्बन्धित राहत प्याकेजबाट ब्याज अनुदानको लागि